Okay, check. Unsa hamro beech ma dharma phuyal ji hununcha jo 12 ma seva gai garnuhuncha missionary ko. Ekchoti uthi dinus na uhalai pani hami tali bajaera swagat garau. This is aajako hero haru hununcha eta. Ekchoti tapai haru pani uthi dinus ta hero haru. अनि त्यहाँ चाहिँ उटा पनि नकाटी किन हैन सिधै त्यो पैसा उहाँहरुलाई भनौं मिशनमा सहायताको निम्ति पठाइन्छ र जसको कारणले उहाँ त्यस ठाउँमा भनौं प्रचार गर्नको निम्ति र मण्डली स्थापना गर्नको निम्ति सधैं खटिरहनु हुनेछ हुन्छ अब बस्नुस् पाला हुन्छ हैन अन्तिममा चाहिँ छ हैन ओके हामी वचनलाई हेर्ने छौं र आज 30-35 मिनेटको वचन मसँग छ र तपाईहरुले सुन्नु हुनेछ मती 26 अध्यायलाई हामी पल्टाउने छौ र तपाईहरु सबैजना उठ्नु हुनेछ जब हामी वचन पढ्ने छौ मती 26 अध्यायको 57 देखि 62 सम्म हामी पढ्ने छौ र कृपया गरिकन उठ्नु होला हामी जब वचन पढ्छौ ओके मती 26 अध्यायको 57 देखि 62 सम्म र अर्को एउटा पद पनि हामी पढ्ने छौ लुका 26 अध्यायको 34 पद सम्म अनि यो पदहरुलाई पढेपछि हामी आजको वचन सुरु गर्ने छौ ओके सबभन्दा पहिला हामी मती 26 अध्यायको 57 देखि हामी पढ्ने छौ अनि येशूलाई पक्रनेहरूले उहाँलाई महापुजारी कायाफा कहाँ लगे जहाँ शास्त्री र बुढा प्रधानहरू भेला भएका थिए तर पत्रुस महापुजारीको चोकसम्म टाडा टाडा उहाँलाई पछ्याउँदै गए अनि परिणाम हेर्नलाई तिनी भित्र पसेर नोकरहरूसँग बसे तब मुख्य पुजारीहरू बुढा प्रधानहरू र सम्पूर्ण महासभाले येशूलाई मार्नका निम्ति उहाँको विरोधमा झुटो साक्षीको खोज गरे हेर्नुस् त 60 पद तर एउटै पनि पाइएन वाओ हैन झुटो साक्षीको खोजी गरे येशू ख्रीष्टलाई मार्नको निम्ति तर एउटै पनि पाइएन हैन 60 पद तर एउटै पनि पाइएन धेरै झुटा साक्षीहरू अघि सरेर आए तापनि तिनीहरूले एउटै पनि पाएनन् आखिरमा दुईजना झुटा साक्षीहरू अघि सरी आएर भने यस मान्छेले भने म परमेश्वरको मन्दिर भत्काउन र यसलाई तीन दिनमा खडा गर्न सक्छु अनि महापुजारीले उठेर उहाँलाई भने के त केही पनि जवाफ दिदैनस् यिनीहरूले तेरो विरुद्धमा दिएको गवाही के हो र त्यसपछि हामी यो खण्डमा हामी फेरि आउनेछौँ जब वचनमा हुनेछौँ भने तर हामी अर्को एउटा पद पढ्नेछौँ लुका 23 34 पद र त्यसपछि हामी वचनमा जानेछौँ ओके यो क्रुसको घटना हामी यहाँ छेउ देख्न सक्छौँ तब येशूले भन्नुभयो ओके क्रुसमा टाङ्गिँदाखेरि उहाँले सातवटा वक्तव्यहरू सातवटा वाक्यहरू उहाँले बोल्नुभयो सातवटा भनाइ भनेर प्रख्यात छन् त्योमध्ये पहिलो हो यो तब येशूले भन्नुभयो हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस् किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन् अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरे र गोला हाने प्रभु हामी धन्यवाद दिन्छौँ यो समयलाई हामी तपाईँको हातमा राख्छौँ प्रभु जे जति कुराहरू हामी प्रचार गर्छौँ आजको सन्देशमा प्रभु तपाईँले सहायता गर्नुहोस् र जुन सत्यताहरू हामी यहाँ छेउ बाँडचुँड गर्छौँ प्रभु यसलाई बुझ्नको निम्ति पवित्र आत्माको शक्ति सामर्थ्य हाम्रो बिचमा रहेको होस् प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँ शक्तिशाली महिमित एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ धन्यवाद प्रभु तपाईँको उपस्थितिको निम्ति माग्छौँ प्रभु ख्रीष्टको नाउँमा आमेन वाओ ओके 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 हामी यहाँ छेउ देख्छौँ भने ओके येशू ख्रीष्टलाई कलवारी क्रुसमा टाङ्गिनको निम्ति यहाँ छेउ मानिसहरू तयार भइरहेका छन् र उहाँलाई विशेष गरेर यहाँ छेउ झुटो साक्षीहरू ओके अब येशू ख्रीष्टलाई क्रुसमा टाङ्नको निम्ति अथवा मार्नको निम्ति कानुनी रूपले त्यतिखेर समयको कानुनी रूपले उहाँलाई केही मुद्दाहरूको आवश्यकता पर्दथ्यो जुन मुद्दाहरूले उहाँलाई क्रुसमा टाङ्नको निम्ति योग्य बनाउँछ अनि त्यतिखेरका शासकहरूले ओके त्यतिखेरका शासकहरूले जसले इजरायलमाथि अनि यरुसलेममाथि र सम्पूर्ण देशमाथि उनीहरूले शासन गरेका थिए ओके त ध्यान दिनुहोस् यता ओके ध्यान दिनुहोस् ओके
ध्यान दिनुहोस् ल ओके वचन सुन्दाखेरि हामी ध्यान दिन्छौँ त्यो नै सबभन्दा ठुलो आराधना हो अब यहाँ चाहिँ झुटा साक्षीहरूको खोजी भइरहेको छ अब किन किन यहाँ चाहिँ झुटा साक्षीहरूको खोजी भइरहेको छ अनि यहाँ चाहिँ उनीहरूले येशु ख्रीष्टलाई मार्न चाहन्छन् र मार्नको निम्ति येशु ख्रीष्टमा कुनै दोष नै भेटाउँदैन कसरी भेटाउन् होइन कसरी भेटाउन् सृष्टिकर्ता परमेश्वर यो ठाउँमा हुनुहुन्छ मानव रूप धारण गर्नुभएको छ र उहाँले कुनै पनि पाप गर्नु भएन सिद्ध रूपमा अगाडि खडा हुनुभएको परमेश्वरमा उनीहरूले कसरी दोष भेटाउन् त अब त्यहाँ अब उनीहरूलाई लाग्यो कि यो व्यक्ति मसीह हो यो व्यक्ति परमेश्वरबाटको हो र यदि यो व्यक्तिलाई हामीले निरन्तरता यो व्यक्तिलाई जे गर्दैछ त्यो कुरालाई हामीले हुन दियौँ भने यो व्यक्तिले पो हामी माथि शासन गर्नेछ अनि त्यसो हो भने त हाम्रो शासन हाम्रो कुर्सी यहाँ छेउ जानेछ त्यसको निम्ति किन हामी यो व्यक्तिलाई पक्रने र नमार्ने अब त्यहाँ छेउ धेरै साक्षीहरू खोजियो तर त्यहाँ छेउ कुनै पनि त्यो साक्षीहरू पाइएन त्यहाँ छेउ धेरै दोषारोपण गर्न खोजियो कुनै पनि दोष पाइएन अनि त्यहाँ छेउ झुटा साक्षीहरूको खोजी भयो वाह होइन सोच्नुहोस् त झुटा साक्षीहरू एउटा व्यक्तिलाई दोष लाउन होइन सोच्नुहोस् त कसैलाई तपाईँ दोष लाउन चाहनुहुन्छ त्यो व्यक्तिलाई दोष लाउँदाखेरि एउटा पनि दोष पाउनु भएन भने अब के गर्ने झुटा दोष लाउने वाह होइन मनपर्छ है झुटा दोष झुटा साक्षी वाह तर मुख्य पुजारीहरू बुढा प्रधान र सम्पूर्ण महासेवाले सभाले येशूलाई मार्नका निम्ति उहाँको विरोधमा झुटो साक्षी खोजी गरे वा होइन झुटो साक्षी खोजी गरे साठी पद हेर्नुहोस् त तर एउटै पनि पाइएनन् वा हो होइन तर एउटै पनि पाइएन मलाई मनपर्छ एउटै भन्ने शब्द एउटै पनि पाइएनन् अनि उहाँ सिद्ध पवित्र परमेश्वर हुनुहुन्थ्यो धेरै झुटा साक्षीहरू अघि सरी आए तापनि तिनीहरूले एउटै पाएनन् वा हो हेर्नुहोस् त येशु ख्रीष्टको जीवन कति पवित्र थियो येशु ख्रीष्टले कति सिद्ध मानिसले जिउनुपर्ने सिद्ध परमेश्वरले जिउनुपर्ने जीवन यस संसारमा जिउनु भयो यदि हामी हाम्रो भुल गल्तीलाई हेर्छौँ कति हो कति होइन जन्मेदेखिको आजसम्मको भुल गल्तीलाई पापलाई हेर्ने हो भने त नेपालमा कुनै पुस्तकै हुने थिएन लेख्नको निम्ति तर येशु ख्रीष्टमा कुनै पनि त्यहाँ छेउ झुट कुराहरू पाइएन कुनै पनि खराब कुराहरू पाइएन अब किन यो कुराहरू यहाँ छेउ हुँदैछ होइन किन यो कुराहरू विशेष गरेर यो रातको समयमा हुँदैछ ओके रातको समयमा त्यतिखेर यहुदीहरूको कानुनले के भन्दथ्यो रातको समयमा कसैलाई पनि पक्रिन पाइँदैन र रातको समयमा कसैको पनि न्याय गर्न पाइँदैन तर यहाँ चाहिँ येशु ख्रीष्टलाई रातको समयमा होइन गेत्सेमनीको बगैँचामा राति गएर उनीहरूले पक्राउ गर्छन् र त्यसपछि ल्याएपछि उहाँलाई दोष लाउनको निम्ति उहाँलाई मार्न सकियोस् भन्नको निम्ति यहाँ चाहिँ झुटा साक्षीहरू खोजी गर्छन् अनि यदि दिउँसोको समयमा अनि यदि दिउँसोको समयमा येशु ख्रीष्टलाई पक्राउ गरिएको भए के हुन्थ्यो थाहा छ त्यहाँ छेउ सायद भनौँ न उहाँका चेलाहरूले होइन उहाँलाई राम्रो ठान्ने उहाँलाई अगमवक्ता ठान्ने व्यक्तिहरूले सायद विरोध गर्ने थिए होला होइन सायद निस्तारको चाड नजिक आउँदैछ त्यही भएर चाडको वरपर त्यो घटना भयो भने त्यहाँ छेउ हुलदङ्गा हुनसक्छ भन्ने त्यतिखेरका शासकहरूले सोचिरहेका थिए होला होइन र उहाँलाई झुटो साक्षी खोज्यो किन त्यहाँ छेउ मरियमलाई ल्याइएन किन त्यहाँ छेउ लाजरसलाई ल्याइएन होइन यदि लाजरसलाई त्यहाँ छेउ अगाडि ल्याइएको भए साक्षीको रूपमा ल्याएको भए लाजरसले त्यहाँ छेउ गवाई दिने थिए यो व्यक्ति जो तपाईँहरूले यहाँ छेउ अगाडि राख्दै हुनुहुन्छ त्यो व्यक्तिले म चार दिनदेखि मरेको लासलाई म मेरो शरीर गनाइसकेको थियो यतिसम्म कि मेरा दिदी बहिनीहरूले पनि आशा मारिसकेका थिए उनीहरू रोइरहेका थिए उनीहरू कराइरहेका थिए सिङ्गो गाउँ नै त्यहाँ छेउ मेरो मृत्युको संस्कारमा होइन आएर रोइरहेका थिए त्यतिखेर चार दिनपछि यो व्यक्ति यो मसीह यहाँ छेउ आउनुभयो र मलाई भन्नुभयो लाजरस तिमी बाहिर आऊ र म बाहिर आएँ किन लाजरसलाई त्यहाँ छेउ ल्याइएन किन लाजरसका दिदी बहिनीलाई त्यहाँ छेउ ल्याइएन र किन त्यहाँ छेउ झुटो साक्षी खोजियो वाह कस्तो षड्यन्त्र हो येशु ख्रीष्टलाई यदि लाजरसलाई त्यहाँ छेउ बताइदिएको भए सायद घुँडा टेकेर उनले भन्ने थियो यो व्यक्ति मसीह हुनुहुन्छ यो व्यक्तिले जे कुरा गर्नुभयो मेरो प्राणलाई उहाँले जीवित पार्नुभयो मलाई पुनर्जन्म उहाँले दिनुभयो उहाँ मसीह हुनुहुन्छ भन्ने कुराहरू त्यहाँ छेउ लाजरसले प्रमाण दिए किन त्यो 12 वर्षदेखि होइन रगत बग्ने स्त्रीलाई त्यहाँ छेउ ल्याइएन होइन जसको भनौँ जसले आफ्नो सम्पूर्ण खर्चहरू सम्पूर्ण पैसाहरू आफ्नो उपचारको निम्ति उनले बाँडिसकेकी थिइन् विभिन्न वैद्यहरूलाई डाक्टरहरू कहाँ गएर उनले आफ्नो रोगलाई देखाइसकेका थिइन् र उनी सम्पूर्ण रूपले सम्पूर्ण आफ्नो धन सम्पत्ति सिद्धाइसकेकी थिइन् र त्यसपछि र पनि उनी निको हुन सकेनन् तर जब उनले भिडलाई छिचोलेर एकचोटि येशु ख्रीष्टलाई छुन्छिन् त्यो रोग त्यहाँ छेउ निको हुन्छ किन त्यो स्त्रीलाई ल्याइएन सायद त्यो स्त्रीलाई ल्याइदिएको भए उनले भन्ने थिएन कि मैले आफ्नो सम्पूर्ण जीवनभरि आफ्नो रोगलाई निको पार्नको निम्ति सम्पूर्ण सम्पत्तिहरू गुमाएँ सम्पूर्ण जति सक्दो यो संसारमा हुनसक्ने सबै सम्भावनाहरूको सम्पूर्ण व्यक्तिहरूको म पछि लागेँ तर जब मैले भिडलाई छिचोलेर यो व्यक्तिलाई एकचोटि मात्र जब मैले छोएँ बस एकचोटि मात्र जब मैले छोएँ म निको भएँ
वाउ त्यो स्त्रीलाई त्यहाँ छेउ ल्याइदिएको भए बताइदिने थिए येशु ख्रिस्ट को हुनुहुन्छ भनेर, तर त्यहाँ छेउ झुटा साक्षीको खोजी भइरहेको छ। त्यहाँ विधवा र विधवाको छोरोलाई होइन, जसलाई भनौँ विधवाको छोरोलाई मानिसहरू गाड्नको निम्ति लिएर जाँदै थिए, येशु ख्रिस्ट बाटोमा आउनुहुन्छ र त्यो विधवाको छोरोलाई त्यहाँ छेउ उठाइदिनुहुन्छ, मरेको रासलाई अनि मरिसकेको मान्छेलाई फेरि उहाँले पुनर्जीवित पारिदिनुहुन्छ। किन त्यो विधवालाई नल्याउने, किन त्यो विधवाको छोरोलाई नल्याउने, किन त्यहाँ छेउ विधवाको छोरोको लास बोकेर हिँडेका मानिसहरूलाई साक्षीको रूपमा किन त्यहाँ छेउ नल्याइएको? यदि उनीहरूलाई ल्याइएको भए त्यहाँ छेउ झुटा साक्षीहरूको खोजी हुँदै थियो, यदि ती व्यक्तिहरूलाई त्यहाँ छेउ ल्याएको भए उनीहरूले गवाई दिने थिए, विधवाले गवाई दिने थियो, मेरो बुढेसकालको एउटा मात्र सहारा, मेरो एकमात्र छोरो मरेर म गाड्न लगिरहेको बेलामा येशु ख्रिस्टले बाटोमा भेट्नुभयो र उसलाई पुनर्जीवित पार्नुभयो र मेरो जीवनमा मसीहले जे गर्नुभएको छ त्यसको गुणगान म कसरी गाउन सक्छु? त्यो मलामीहरू जसले विधवाका छोरालाई त्यहाँ छेउ बोकेर गइरहेका थिए, उनीहरूले त्यहाँ छेउ साक्षी दिने थिए, हाम्रै अगाडि येशु ख्रिस्टले विधवाको छोरालाई होइन पुनर्जीवित पार्नुभयो। वाउ होइन, संसारले कस्तो किसिमको घटना यहाँ छेउ भन्दैछ, याइरसको घरना र याइरसको छोरीलाई र उसका छिमेकीहरूलाई ल्याएर त्यहाँ छेउ साक्षीको रूपमा खडा गरिदिने हो भने याइरसले त्यहाँ छेउ बताइदिन्छन्, वाउ मेरो छोरी मरिसकेकी थिए, वरिपरिका छिमेकीले हो साँच्चै नै मरिसकेकी थिए, येशु ख्रिस्ट आउनुभयो र त्यसलाई बिउताउनु भयो, उनले फेरि जीवन पाए, उनी जस्तो कोही पनि व्यक्ति छैन, उनी जस्तो परमेश्वर, उनी जस्तो अगमवक्त कोही पनि थिएनन्, त्यहाँ छेउ सिङ्गो गाउँले येशु ख्रिस्टको गुणगान गाइदिने थियो र सही साक्षी त्यहाँ छेउ दिइने थियो। अनि यहुन्ना 5 अध्यायमा होइन 38 वर्षदेखि होइन कहिले निको होला भनेर बसेको व्यक्तिलाई यतिखेर साक्षीको रूपमा ल्याइदिएको भए के भन्थ्यो त्यो व्यक्तिले? 38 वर्षदेखि मेरो विषयमा कसैले पनि वास्ता गरेन, 38 वर्षदेखि म मेरो रोगसँग जुधिरहेको थिएँ, आशाबिहीन मानिस जस्तो पक्षघाती भएर बसिरहेको थिएँ, तर जुन व्यक्तिलाई तपाईँले यहाँ छेउ झुटो आरोप लाउँदै हुनुहुन्छ त्यो व्यक्तिले मलाई आउनुभयो र उहाँले मलाई निको पारिदिनु भयो, वाह मेरो 38 वर्षको जुन दुःखदायक जीवन छ त्यो परिवर्तन भएको छ, उहाँले त्यो परिवर्तन गरिदिनु भयो, सायद त्यो व्यक्तिलाई त्यहाँ छेउ साक्षीको रूपमा किन ल्याइएन? वाउ अद्भुत छ, येशु ख्रिस्टले 5,000 खुवाउनु भएको कुराहरू, 5,000 मात्र होइन त्योभन्दा पनि बढी सङ्ख्याहरू त्यहाँ छेउ थिए, सायद ती प्रत्येक व्यक्तिलाई ल्याएको भए पनि कम्तीमा एउटा साक्षी चाहिँ यो दिने थिए कि हो उहाँले 5,000 खुवाउनु भयो, हाम्रै आँखा अगाडि भएको घटना हो, यतिसम्म कि चेलाहरूको निम्ति त्यहाँ छेउ 12 डाला पनि बचिरहेका थिए, किन त्यो व्यक्तिहरूलाई यहाँ छेउ साक्षीको रूपमा ल्याइएन? यहुन्ना 9 अध्यायको जन्मैदेखिको अन्धोलाई त्यहाँ छेउ किन ल्याइएन? वा उसलाई ल्याएको भए बताइदिने थियो, म त जन्मैदेखिको अन्ध थिएँ, याद गरौँ जन्मैदेखिको अन्धोलाई निको पार्न असम्भव छ, असम्भव छ, मात्र यो मसीहले मात्र गर्न सक्नुहुन्छ। त्यतिखेर विशेष गरेर यो घटनामा याद गरौँ, यो घटना जुन येशु ख्रिस्टले यहुन्ना 9 अध्यायमा जन्मदेखिको अन्धोलाई निको पार्नुहुन्छ र त्यसपछि यहुन्ना 11 अध्यायमा होइन लाजरसलाई उहाँले पुनर्जीवित पार्नुहुन्छ, यो दुईवटा घटनामा यहुदीका शासकहरूले पनि थाहा पाउँछन् कि यो व्यक्ति कुनै यो येशु जो एउटा व्यक्ति खडा छ यो व्यक्ति छुट्टै व्यक्ति हो अनि यो व्यक्तिमा यो मसीह हो भन्ने कुराहरू उनीहरूले थाहा पाएका थिए, अनि उनीहरूले थाहा पाएर पनि होइन उनीहरू आफ्नो शासनलाई गुमाउन चाहँदैनथे जसको कारणले येशु ख्रिस्टलाई मार्ने षड्यन्त्र उनीहरूले गरे। अनि यो अन्धो व्यक्तिलाई त्यहाँ छेउ ल्याइदिएको भए उसले अझ जोरसित यहाँ छेउ गवाई दिने थियो कि म जन्मैदेखिको अन्धो मानिस, केही पनि नदेख्ने मानिसलाई यो व्यक्तिले यो परमेश्वरले यो मसीहले मेरो आँखालाई निको पारिदिनु भयो। यदि त्यो व्यक्तिलाई त्यहाँ छेउ ल्याइएको भए सायद उसको साक्षी कस्तो हुने थियो। होइन त्यसपछि ती पक्षघातीहरू जो निको भए, कति पक्षघातीहरूलाई उहाँले निको पार्नुभयो अनि कति हिँड्न नसक्ने व्यक्तिहरूलाई उहाँले निको पार्नुभयो। थाहा छ एउटा घटना यस्तो छ जहाँ छेउ येशु ख्रिस्ट भिडहरूलाई प्रचार गर्दै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ र पनि त्यहाँ छेउ एउटा पक्षघाती मानिसलाई माथि भनौँ न छत फोडेर उनीहरूले त्यहाँ छेउ ल्याउँदछन् अनि येशु ख्रिस्टले भन्नुहुन्छ वाह अनि उठ अनि तिमी हिँड। त्यो व्यक्तिलाई किन त्यहाँ छेउ ल्याइएन? यदि त्यो व्यक्तिलाई त्यहाँ छेउ ल्याइदिएको भए को व्यक्ति हो येशु ख्रिस्ट भनेर ती व्यक्तिहरूले बताइदिने थिए, उनीहरूले अत्यन्तै राम्रोसँग त्यहाँ छेउ गवाई दिने थिए र सबैले त्यहाँ छेउ चिन्न मौका पाउँदा ती अन्धाहरू जो कैयौँ अन्धाहरू निको भए, कैयौँ लङ्गडाहरू निको भए येशु ख्रिस्टको सेवकाईको दौरानमा, ती व्यक्तिहरूलाई आज यहुन्नाको पुस्तकमा यहुन्नाले लेख्दछन्, यदि ती सबै कुराहरू लेखेका भए, येशु ख्रिस्टले हाम्रो बिचमा गर्नुभएका र उहाँले भन्नुभएका कुराहरू सबै लेखेको भए संसारमै अटाउने थिएन, कुनै पुस्तकमा लेखिराख्न नै त्यो सम्भव थिएन, ती साक्षीहरूलाई किन ल्याइएन? र यहाँ छेउ शासकहरूले झुटा साक्षीहरू खोजी गर्दैछन्, दुष्ट आत्माले ग्रसित कैयौँ व्यक्तिहरूलाई
कैयौँ व्यक्तिहरूलाई दुष्ट आत्माले ग्रसित कैयौँ व्यक्तिहरूलाई याद गरौँ त, जब कुनै व्यक्ति दुष्ट आत्माले ग्रसित हुन्छ भने उसको जीवन अत्यन्तै दर्दनाक हुन्छ। ऊ आफ्नो इच्छाद्वारा सम्पूर्ण रूपले चल्न पाउँदैन, तर कतिपय अवस्थामा अनि उसको दर्दनाक जीवन हुन्छ, होइन, दर्दनाक जीवन हुन्छ। मैले आफ्नो जीवनमा कम्तीमा पनि 5-6 दुष्ट आत्माले ग्रसित भएको मानिसहरू देखेको छु। अनि ती त्यो दलदलबाट निस्केका मानिसहरूलाई साक्षीको रूपमा किन ल्याइएन? यदि साक्षीको रूपमा तिनीहरूलाई ल्याएको भए ती व्यक्तिहरूले बताइदिने थिए कि यो व्यक्ति को हुनुहुन्छ, यो व्यक्तिले के गर्न सक्नुहुन्छ। वा हो, त्यहाँ छेउ झुटा साक्षीहरूको खोजी हुँदैछ, त्यहाँ छेउ कैयौँ रोगी कोरीहरू निको भए जो शुद्ध पारिए। याद गरौँ, परमेश्वरले बाहेक त्यतिखेरको समयमा कसैले पनि कोर रोगलाई निको पार्न सक्ने थिएन। त्यो कोरीहरूलाई किन ल्याइएन? अनि त्यो कोरीहरूलाई त्यहाँ छेउ साक्षीको रूपमा ल्याइदिएको भए उनीहरूले बताइदिने थिए यो अगाडि व्यक्ति जो खडा हुँदै हुनुहुन्छ उहाँको व्यक्ति हो भनेर। वा हो, कति कुरा गर्ने, कति साक्षी कुरा गर्ने, किन झुटा साक्षीको खोजी हुँदैछ? साँचो साक्षीको किन कुरा भएन? यदि साँचो साक्षीको सत्य कुराको त्यहाँ छेउ प्रस्तुत भएको भए कति गवाही हुने थिए। वा हो, होइन, एउटै पनि पाउँदैनन्। हेर्नुहोस् त, अनि अहिले यस्तो लाग्छ, होइन, विश्वासी हामीलाई पनि याद गर्नु त, येशु ख्रिस्टलाई पनि, येशु ख्रिस्टको जीवन उनीहरू एउटा पनि गल्ती पाएनन् र उनीहरूले झुटो साक्षी त्यहाँ छेउ दिनु पर्यो। होइन, आजको समयमा पनि विश्वासीहरूको एउटा सानो कुरालाई खोजिन्छ, याद छ, होइन, संसारका मानिसहरूले बारम्बार गल्ती गरिराख्छन्, उनीहरूको गल्तीको विषयमा कहीँ कतै चर्चा हुँदैन, अनि हामी एउटा ठाउँमा छौँ सायद, अनि वरिपरि छिमेकीको बिचमा हामी मात्र विश्वासी छौँ अथवा कम घर मात्र विश्वासी छौँ भने हामीले सानो गल्ती गऱ्यौँ भने पनि अघि पछि गरेको सम्पूर्ण असल कार्यहरू उनीहरूले बिर्सिन्छन् र त्यो सानो कुरालाई उनीहरूले के गर्छन्? प्रचार गर्छन्, होइन, खोतली दिन्छन्। तपाईँले धेरै अनुभव गर्नुभएको छ, किन उनीहरूले कहिले हाम्रो जीवन कसरी परिवर्तन भएको छ, हिजो म कस्तो थिएँ र कसरी येशु ख्रिस्टले मेरो जीवन परिवर्तन गर्नुभएको छ, किन मानिसहरूले त्यो कुरामा जोड दिँदैनन्? र जतिखेर म एउटा सानो गल्ती गर्छु त्यसपछि हेर त क्रिस्चियनहरू यस्ता हुँदो रहेछन्, विश्वासीहरू त यस्ता हुँदो रहेछन्, चर्च जानेहरू, अझ अहिलेको भाषामा त धर्म मान्नेहरू पनि, होइन, एउटा सानो गल्तीलाई अत्यन्तै हाइलाइट गरिन्छ। तर जे कुरालाई हाइलाइट गर्नुपर्ने हो, यहाँ छेउ शासकहरूले के गर्नुपर्ने थियो? झुटो साक्षीलाई खोज्नुको सट्टा ती येशु ख्रिस्टले आफ्नो सेवकाईको दौरानमा जति व्यक्तिहरूलाई नयाँ जीवन दिनुभयो तिनीहरूलाई त्यहाँ छेउ खडा गरिदिएको भए सायद त्यो ठाउँमा अटाउने थिएनन् होला। त्यहाँ छेउ साक्षी कतिले दिन्थे, कतिले दिन्थे, कति बताउने, होइन, अनि आज संसार पनि यस्तै छ। अनि यदि येशु ख्रिस्टलाई उनीहरूले झुटा आरोप लगाएका थिए भने त झन् हामीलाई किन नलगाउँ? अनि यो संसारको काम नै त्यस्तो हो, यो संसारको शासन नै त्यस्तो हो। अनि एक जमाना थियो, मलाई लाग्छ कि अहिले पनि यो छ कि छैन, क्रिस्चियनहरूलाई गाईको मासु खान्छ भन्थे, होइन, क्रिस्चियनहरूलाई गाईको रगत पिउँछ भन्थे, डलर खान्छ भन्छन्, होइन, विदेशी धर्म भन्छन्, गरिबहरूको धर्म भन्छन्। वाह, होइन, वाह, होइन, गाईको मासु खाने, गाईको रगत खाने, कुनै पनि झुटा शिक्षाले पनि यो कुरालाई अभ्यास गरेको मलाई थाहा छैन। याद गर, म 30 भयो म मण्डली जान थालेको, होइन, 34 भएँ म अहिले, 4 हुँदाखेरि म मण्डली जान सुरु गरेँ। 30 यो लामो, होइन, विश्वासी जीवनको अनुभवमा यो कुराहरूलाई कुनै पनि झुटाभन्दा झुटा साक्षी, झुटाभन्दा झुटा भनौँ न, मण्डलीले पनि अभ्यास गरेको मलाई थाहा छैन। किन सही कुरा आरोप नलाउने? किन परमेश्वरको विरुद्ध, मण्डलीको विरुद्ध किन सही आरोप नलाउने? किन झुटा कुराहरू यहाँ छेउ बताइन्छ? वा यो संसारको काम नै यस्तो हो। अनि विश्वासीले एउटा सानो गल्ती गर्यो भने, होइन, सानो गल्ती गर्यो भने त्यसलाई हाइलाइट बताउँछ। अनि येशु ख्रिस्टको विषयमा कहिले पनि बताउँदैनन्। अनि येशु ख्रिस्टको जन्म कति अद्भुत थियो, येशु ख्रिस्टले येशु ख्रिस्टको पुनरुत्थानको विषयमा कहिले पनि उनीहरू बताउँदैनन्। येशु ख्रिस्टले दिने मुक्तिको विषयमा कहिले पनि उनीहरू प्रचार गर्दैनन्। र भविष्यवाणी जुन येशु ख्रिस्टले पुरा गर्नुभएको थियो र पुरा गर्नुभयो त्यो कुराहरूको विषयमा केही पनि बताउँदैनन्। तर यस्तै यस्तै सानातिना कुराहरू, होइन, झुटा कुराहरू उनीहरूले यस्तो खोज्छन्। त्यहाँ छेउ यति धेरै राम्रा कुराहरू छ कि, होइन, अनि त्यहाँ छेउ केही गल्ती नै भेटाउँदैनन्। र पनि हामी यिनीहरूको त विरुद्धमा हौँ, हामी येशु ख्रिस्टको मण्डलीको र येशु ख्रिस्टका जनहरूको विरुद्धमा हामी हौँ, किन हामी झुटो साक्षी नखोज्ने, होइन, किन हामी झुटो साक्षी नखोज्ने? वा हो, हामीलाई आएर सोध्नु नि, होइन, यहाँ छेउ प्रत्येक भएका मानिसहरूलाई आएर सोध्नु नि येशु ख्रिस्टको हुनुहुन्छ भनेर, हामी बताउन तयार छौँ, तर किन झुटा कुराहरू हुने? एकचोटि याद छ, यो सुसमाचार सुन्दाखेरि, सुसमाचार प्रचार गर्न जाँदाखेरि, होइन, धेरै म अनुभव गर्छु, होइन, भुइँचालोको घटना याद छ, यहाँ चाहिँ एउटा कथा छ, होइन, सायद धेरै सुसमाचार प्रचार गर्ने व्यक्तिहरूले सुन्नुभएको छ होला, होइन, जो बाटोमा सुसमाचार सुनाउनु, भैँचालाको ताका, एउटा पास्टरले रे, है, रे, रेको कुरा गर्दैछु, होइन, एउटा पास्टरले भुइँचालो आउँदाखेरि आफ्नो मण्डलीको सम्पूर्ण सदस्यलाई चुकुल लगाएर, होइन,
होइन त्यही याद छ नि यो घटना त कतिले सुन्नु भएको छ यो घटना चुकुल लगाए अनि पास्टर भाग्यो अनि त्यसपछि के भयो अरे भैँचालोले घर भत्क्यो अनि त्यसपछि के भयो सबैजना मरे वाओ अहिले ख्रिस्ट विरोधी मिडियाहरू कति छन् अनि क्रिस्चियनहरूको विषयमा सानो कुरा पायो भने पनि प्रचार गर्ने मिडियाहरू कति छन् कुनै मिडियाले छापेको थाहा छ यो घटना याद छ यदि यो यो घटना साँचो थियो भने त यदि यो घटना वास्तविक थियो भने त त्यहाँ थियो लाइन लाग्नुपर्ने थियो गएर व्यक्तिहरू खोज्नुपर्ने थियो हेर त पास्टर पनि यस्ता हुँदा रहेछन् तर मैले एकचोटि ब्रह्महेलमा सुसमाचार सुनाउँदा एकजना व्यक्तिले मलाई त्यसै भन्नुभयो अनि पास्टरले त यस्तो गरेर तपाईँ पनि पास्टर हुनुहुँदो रहेछ सानो चर्चको अनि तपाईँ पनि त्यस्तै हो कि क्या हो भनेर अनि तपाईँलाई कसले बतायो यो कुरा कसले भन्यो यदि यो कुरा वास्तविक हो भने त अहिलेका ठुला ठुला ख्रिस्ट विरोधी क्रिस्चियन विरोधी मिडियाहरूलाई फेरि यो समयमा त अत्यन्त राम्रो पनि न्युज हुन्थ्यो नि होइन क्रिस्चियनहरूलाई दोष लाउनको निम्ति खोइ उनीहरूले छापेको खोइ उनीहरूले कुरा गरेको यदि यो कुराहरू वास्तविक थियो भने त ठुलो प्रचार हुने थिएन र यहाँ थियो तर सुनेको रे अरे उहाँले होइन सुनेको रे अनि कसले भनेको तपाईँलाई होइन सुनेको कहाँ सुन्नुभएको एउटा साथीले भनेको त्यो साथीलाई कसले भन्यो अर्को साथीले भनेको अनि त्यो साथीलाई कसले भन्यो अर्को साथी किन झुटो कुरा खोज्ने सही कुराको आरोप लगाऊँ न आउँ न हामीलाई सोधौँ परमेश्वर को हुनुहुन्छ येशु ख्रीष्ट को हुनुहुन्छ भनेर त्यसको साटो यो कस्तो होला मनिष गिरी कतिले चिन्नुहुन्छ अनि मनिष गिरीको यहीँ भीमढुङ्गामा उहाँको घर हो होइन उहाँको घर भन उहाँ बुवा उहाँको बुवा पास्टर हुनुहुन्छ अनि त्यही दिन जुन दिन भुइँचालो गयो होइन भूकम्प गयो हामी यहाँ थियौँ होइन धेरैजना यहीँ हुनुहुन्छ अनि त्यहाँ चाहिँ के भयो थाहा छ अलिकति गाउँमा जस्तो अलिकति माथि अलि माथि डाँडामा चर्च छ त्यहाँ चाहिँ अथवा तल मलाई थाहा भएन जस बस्तीभन्दा अलिकति टाढा चर्च छ चर्च भवन छ त्यो ठाउँमा उहाँहरू भेला हुनुहुन्छ अनि त्यो मण्डली भवनको चाँचो साँचो छ नि उहाँहरूले तिन चारजनाले राख्नुहुन्छ तिन चारजनाले राख्नुहुन्छ अनि याद छ भुइँचालोको दिनमा सबैजना विश्वासी आउनुभयो जतिसँग साँचो थियो कसैले पनि ल्याएन कहिले पनि अहिलेसम्म इतिहासमा भएको थिएन अरे त्यहाँ थियो साँचो बिर्सेको भन्ने घटना तर त्यही दिन उनीहरूले साँचो बिर्से अब त्यसपछि फेरि घरमा गएर साँचो ल्याउन पनि सम्भव छैन ल आज चौरमा सङ्गति गर्ने भैँचालो आयो मण्डली भवन भत्कियो सबैजना बाहिर एकजना मात्र घाइते यदि सबैजना भित्र भएको भए के हुन्थ्यो त्यो लामोसँगको हुन्छ त्यहाँ सिन्धुपाल्चोकमा पनि थुप्रै घटनाहरू भए विशेष गरी हामीले सुन् कतिजनाले सुन्नु भएको छ अनि त्यहाँ लामोसाङ्गु भन्ने ठाउँमा पनि यस्तै घटना भएको थियो चर्चमा मानिसहरू आएका थिए अनि जतिजना घरमा बसेका थिए मान्छेहरू घरले छोपिएर धेरैजना पुरिएर मरे तर चर्चमा आएका मानिसहरू चाहिँ नमरेको घटना हामीले सुनेका थियौँ कति ठाउँमा चर्चमा पनि अब सङ्गति गरिरहेको ठाउँमा त्यस्तै खालको गाह्रोले पुरिएको घटना पनि छ तर त्यहाँ चाहिँ जतिजना सङ्गतिमा आए उनीहरू बाँचे र जतिजना चाहिँ घरमा बसे उनीहरू चाहिँ फेरि मरेको घटना पनि हामीले सुनेका थियौँ साँचो पनि हो बुझ्नुभयो शनिबारको दिनमा होइन सबैजना मण्डली जाउँ होइन मण्डली सायद मण्डली एउटा भनौँ न झिङ्गटीले बनेको थियो होला होइन सानो सानो बिल्डिङ सानो सानो होइन धेरै गरिब मण्डलीहरू छन् परमेश्वरमा धनी छन् उनीहरू होइन सायद शारीरिक रूपमा गरिब भए तापनि अनि शनिबारकै दिनमा होइन घर छोडेर चर्चमा गयौँ चर्च झिङ्गटीको भएको हुनाले भत्किएन तर घर चाहिँ ढुङ्गाको भएको हुनाले भत्कियो घरमा हुनेहरू के भए चर्चमा हुने यो कसले बताउने फेरि किन मनिषलाई गएर इन्टरभ्यू नलिने अनि कहाँ सुनेको कहिले सुनेको कसले भनेको थाहा नै छैन स्रोत के हो थाहा छैन चुकुल लगाइदियो अरे भनेको एकचोटि मनिष गिरीलाई झन्डै एकजनाले सुसमाचार प्रचार गर्न जाँदा पिटेकै थियो उहाँले मनिष गिरीले गएर जय मसीह भन्नुभयो परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ तिमीहरूको एउटा पास्टरले अनि यस्तो गरेर भनेर होइन उहाँलाई बिचरा होइन उहाँको अनुहार त्यो दिन रातो भएको थियो तर याद छ होइन येशु ख्रिस्ट वा हो होइन झुटा आरोपहरू लाग्यो ओके हुन्छ अब येशु ख्रिस्टलाई क्रुसमा टाँगिदिउँ होइन क्रुसमा याद गरौँ त एउटा पनि गल्ती उहाँले गर्नुभएको थिएन उनीहरूले पाएनन् यतिखेरका शासकहरूले पाएनन् र पनि क्रुसमा लगेर टाँगी छाड्यो उनीहरूले होइन टाँगी हो त्यहाँ थियो मानिसले त्यहाँ छेउ टाँगिरहेका थिए शासकहरूले टाँगिरहेका थिए तर वास्तवमा परमेश्वरले त्यहाँ थियो आफ्नो मुक्तिको योजना पुरा गर्दै हुनुहुन्थ्यो वा उहाँले आफ्नो पुत्रलाई मरियमको कोखमा किन पठाउनु भयो ताकि मानिसहरूको पापको निम्ति मर्नको निम्ति ताकि मानिसहरूलाई नयाँ मुक्ति दिनको निम्ति मानिसहरूलाई नयाँ जीवन दिनको निम्ति त्यही व्यक्तिहरूले जसले उहाँलाई क्रुसमा टाँगे याद गरौँ त 39 कोर्रा उहाँले खानुभएको थियो होइन 39 चोटि होइन यदि तपाईँले प्यासन अफ द क्राइस्ट फिल्म हेर्नुभयो भने त्यहाँ छु कस्तो किसिमको कोर्रा हुन्थ्यो भनेर देखाइदिएको छ होइन त्यहाँ चाहिँ विशेष गरेर यस्तो किसिमको हड्डीहरू भएको होइन विशेष गरेर मेटलले बनेको के भन्छ
फलामले बनेको टुप्पोमा यस्तो अङ्कुशी भएको अनि त्यसको एउटा झुप्पा अनि त्यसले एकचोटि शरीरमा हान्यो भने एक दुई होइन 39 कोर्रा वाह होइन निर्दोष व्यक्तिलाई काँडे मुकुट होइन काँडे मुकुट होइन कम्तीमा पनि भनौँ न एक बित्ताल यति लामो काँडे मुकुट हानेर त्यसपछि ड्याङ्ग वाह र निर्दोष व्यक्तिलाई त्यसपछि होइन उहाँले पुरै होइन लगभग उहाँले भनौँ न 400-500 मिटरको होइन लामो यात्रा उहाँले तय गर्नुभयो क्रुस बोकेर अनि यतिसम्म कि उहाँले यतिसम्म उहाँ शारीरिक रूपले भनौँ न उहाँलाई पिटिएको थियो कि क्रुस बोक्न पनि उहाँलाई कुनै व्यक्तिको सहायता चाहिएको थियो होइन कुनै व्यक्तिको सहायता चाहिएको थियो त्यो घामको समयमा याद गरौँ त त्यो घाउहरू होइन कस्तो हुन्छ निर्दोष व्यक्तिलाई अनि क्रुसमा लगेर टाङ्गि जसले उहाँको हातमा त्यो काँटेहरू ठोक्छन् अनि जसले उहाँको पाउमा त्यो काँटेहरू खो त्यो व्यक्तिलाई यीशु ख्रीष्टले के भन्नुहुन्छ थाहा छ जुन हामीले लुका 23 कति पद हो 34 पद वा तब यीशुले भन्नुभयो वा होइन हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस् वा कसलाई क्षमा गरौँ प्रभु यीशु ख्रीष्ट तपाईँ के भन्दै हुनुहुन्छ ती व्यक्ति जसले तपाईँलाई झुटा आरोप लाए जबकि तपाईँमा एउटै पनि दोष थिएन र उनीहरूले झुटा साक्षीहरू खोजेर तपाईँलाई क्रुसमा ती व्यक्तिहरूलाई तपाईँले माफ गर्दै गर्नु भन्दै हुनुहुन्छ वा हो होइन हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस् किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन् वा कस्तो परमेश्वर हो होइन कस्तो हृदय हो यो होइन कस्तो मन हो ती व्यक्तिहरूले जसले तपाईँलाई झुटा आरोप लगाए र तपाईँलाई तपाईँको हातमा काँटी ठोके तपाईँको पाउमा काँटी ठोके र तपाईँ कलवारी क्रुसमा मर्नुभयो त्यो दर्दनाक त्यतिखेरको क्रुसको पीडा भनेको अत्यन्तै दर्दनाक पीडा होइन कुनै व्यक्तिलाई अत्यन्तै पीडा दिएर मार्ने हो भने क्रुसमा लगेर टाङ्ने प्रथा त्यतिखेरको समयमा थियो प्रभु त्यसरी तपाईँलाई टाङ्नेहरूलाई पनि तपाईँ के भन्दै हुनुहुन्छ हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन् वा होइन कस्तो हृदय हो होइन कस्तो परमेश्वर हुनुहुन्छ के हो थाहा छ यहाँ छु के हुँदैछ यीशु ख्रीष्ट कलवारी क्रुसमा टाङ्गिनु भएको छ उहाँको 39 कोर्रा र पुरै यात्रा पुरै घामले पोलेको त्यो घाउहरू ती बगेका रगतहरू कति रगत बग्यो त्यहाँ छेउ त्यो काँडे मुकुट लगाइयो त्यसपछि बाटाभरि नै उहाँलाई कोर्राले हान्यो क्रुस बोक्न लगाइयो र त्यसपछि क्रुसमा उहाँलाई टाङ्गेर औँलामा घोचियो खुट्टामा घोचियो वा होइन यो घटनालाई हामी सम्झिन पनि सक्दैनौँ होइन जुन कति दर्दनाक छ यो र पनि उहाँ कलवरी क्रुसमा के भन्दै हुनुहुन्छ हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् यदि तपाईँलाई काँडाले बिजी हो भने के हुन्छ एकचोटि हामी होइन भनौँ न कलेजको म कलेजमा 11-12 पढ्दाखेरि अनि हामी एउटा भनौँ न गोदावरी हुनुपर्छ होइन गोदावरीको माथि जङ यस्तो राइड गर्दा होइन उक्लिँदै थियौँ उक्लिने क्रममा एउटा स्त्रीको एउटा भनौँ न हाम्रो केटी साथीको होइन उहाँको चप्पल फुस्कियो काम नलाग्नु भयो चुट्यो होइन त्यसपछि उहाँ नाङ्गो खुट्टाले हिँड्नु भयो एकछिनपछि एउटा काँडाले बिज्यो उहाँ यति कराउनु भयो कि पर भएको मान्छे पनि के भएछ भनेर हेर्न आइरहेका थिए एउटा काँडा बिज्दाखेरि सोचौँ त यो औँला च्वाट्टै काट्यो भने तपाईँ के हुनुहुन्छ सायद कतिपय गृहिणीहरूलाई थाहा छ होइन जब तपाईँ तरकारी काट्नुहुन्छ नि हात काट्यो भने के हुन्छ ला मेरो हात काट्यो होइन श्रीमानले खोइ खोइ भन्दिनँ भने पनि यसले मलाई माया नै गर्दो रहेछ भनेर कस्तो निष्ठुरी होला होइन माया नै गर्दो रहेछ भनेर हामीलाई सानो हुँदाखेरि कस्तो हुन्छ कुनै छिमेकीले तपाईँलाई कुनै कुवचन कुनै झुटो आरोप लगायो भने के भन्नुहुन्छ होइन यसलाई के भन्छ मलाई कस्तो छिमेकी दिनुभएको प्रभु तपाईँले मलाई सानो घटना हुँदाखेरि होइन हाम्रो मलाई थाहा छैन यो कतिको राम्रो हो होइन हाम्रो मैले चाहिँ मेरो बुवा मम्मीले चाहिँ हरियो बाँसा भन्ने सुनेको छु हाम्रो छिमेकीलाई जहिले त्यसै भन्नुहुन्थ्यो कि सानो घटना हुँदाखेरि पनि होइन सानो यसको मतलब के थाहा छ यीशु ख्रीष्ट अत्यन्तै नियन्त्रणमा हुनुहुन्थ्यो हामी सानो काँडो बिज्दाखेरि सानो घाउ हुँदाखेरि कति हात्तिन्छौँ हेर्नुहोस् त जवानी अवस्थामा अलिकति बिरामी भयो भने मर्छु कि जस्तो लाग्छ होइन याद छ मर्छु कि बुढेसकालमा पनि ला अब भोलि नै म मर्छु कि घाउ कुदाइहाल मलाई हस्पिटल तुरुन्त होइन के हो हामी कति हात्तिन्छौँ तर यीशु ख्रीष्ट कलवरी क्रुसमा यति नियन्त्रणमा हुनुहुन्थ्यो कि उहाँ त्यहाँ छु हात्तिनु भएन मलाई यो कसले यो होइन यहाँ छेउ कसले बिज्यो कसले ठोक्यो मलाई किन यस्तो भनेर उहाँ गनगन गरिराख्नु भएको थिएन तर पूर्ण रूपले नियन्त्रणमा हुनुहुन्थ्यो र उहाँले भन्नुभयो पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् वा
त्यही कारणले मनपर्छ मलाई येशू ख्रीष्टको विषयमा प्रचार गर्नको निम्ति. तपाईँलाई के लाग्छ होइन? वा होइन, कसरी व्याख्या गर्ने यो क्षमापनलाई? मसँग शब्द नै छैन होइन, तपाईँ आफै मनन गर्नुहोस्. वा होइन, उहाँ पूर्ण नियन्त्रणमा हुनुहुन्छ. उहाँ क्रुसमा रहँदाखेरि पनि, मरियमको कोखमा रहँदा पनि, र सदा समय उहाँ हामी उहाँमा भर पर्न सक्छौँ. उहाँमा यति क्षमा छ, उहाँमा यति दया छ, उहाँमा यति करुणा छ, उहाँमा यति मार्ग प्रशस्तता छ, हामी त्यसको व्याख्या गरेर सक्दैनौँ होइन, हामी भन्न सक्दैनौँ कसरी व्याख्या गर्ने यसलाई होइन. यसो मनन गर्नुहोस् त. र त्यसपछि दोस्रो कुरा, उहाँको हृदय कति फराकिलो छ हेर्नुहोस् त. परमेश्वरको हृदय कति फराकिलो छ हेर्नुहोस् त. जस्तो सुकै अवस्थामा पनि उहाँ मलाई आएर भेट्नुहुन्छ. उहाँ अत्यन्तै प्रेमिलो, अनुग्रही, कृपालु, दयालु होइन, बुद्धिमान होइन. हाम्रो सानो हृदय होइन, हामी त यस्तो भन्थ्यौँ होइन, बासमा लगेर के गर्ने भनेर हामी त भनिदिन्थ्यौँ होइन. तर उहाँले त क्षमा दिनुभयो. हेर्नुहोस् त, हाम्रो कति सानो हृदय छ र परमेश्वरको हृदय कति ठुलो छ. वा होइन, परमेश्वरको हृदय कति ठुलो छ होइन. मलाई मनपर्छ बाइबलले, हामी शत्रु छँदा छँदै, हामी शत्रु छँदा छँदै, हामी भक्तिहीन छँदा छँदै, हामी पापी छँदा छँदै, हामी कमजोर छँदा छँदै, उहाँ कलवारी क्रुसमा आएर टाँगिनु भयो. हामी काम नलाग्ने, हामी अयोग्य हुँदा उहाँको हृदय त्यति फराकिलो छ, यति फराकिलो छ कि अनि उहाँलाई जसले क्रुसमा लगेर टाँगे. त्यति मात्र होइन, यदि यी क्रुसमा लगेर टाँग्नेहरू, यी शासकहरू जो येशू ख्रीष्टलाई क्रुसमा टाँग्नको निम्ति प्रत्यक्ष रूपमा सहभागी थिए, यदि यी व्यक्तिले पनि मर्नुभन्दा एक सेकेन्ड अगाडि मात्र यो व्यक्तिलाई विश्वास गरे भने, येशू ख्रीष्टलाई विश्वास गरे भने, त्यसलाई पनि येशू ख्रीष्टले स्वर्गमा लानुहुन्छ, स्वर्गमा लानुहुन्छ. याद गरौँ त, हामी ऱ्याप्चरको विषयमा छौँ नि होइन. ऱ्याप्चर चाँडै नै हुनेवाला छ. हामीलाई लिन येशू ख्रीष्ट बादलको सवारीमा चाँडै नै आउँदै हुनुहुन्छ. सायद आज हुनसक्छ, भोलि हुनसक्छ, जहिले पनि हुनसक्छ. याद छ, ऱ्याप्चर हुनुभन्दा एक सेकेन्ड अगाडि पनि कुनै व्यक्तिले म येशू ख्रीष्टमा विश्वास गर्छु भनेर विश्वास गर्यो भने, चाहे त्यो व्यक्ति हिटलरै किन नहोस्, चाहे त्यो व्यक्ति यो संसारको कामै नलाग्ने बलात्कारी किन नहोस्, येशू ख्रीष्टले त्यसलाई स्वर्गमा लानुहुन्छ. यी व्यक्तिहरू पनि जसले येशू ख्रीष्टलाई कर्वाली क्रुसमा टाँगे होइन, ती व्यक्तिहरूले पनि मलाई लाग्दैन तिनीहरूले विश्वास गरे कि गरेनन् मलाई थाहा छैन होइन, तर यदि विश्वास गरे भने पनि होइन, त्यति नै खेर येशू ख्रीष्ट स्वर्ग लानको निम्ति तयार हुनु. उहाँको हृदय कति फराकिलो छ. वा अनि मेरो पाप त्यही भएर होइन, पाप त्यति ठुलो कुरो नै होइन. परमेश्वरलाई यति, परमेश्वर यति ठुलो हुनुहुन्छ, पाप केही पनि होइन. पाप विनाशी हो अनि यो संसार विनाशी हो. जब हामी परमेश्वरलाई हेर्छौँ भने उहाँको हृदय कति फराकिलो छ. वा म त्यो फराकिलो हृदय भएको, यो संसारको हृदय अत्यन्तै साँगुरो छ, भङ्गेराको मुटु जत्रो होइन, सानो छ. यो संसारको हृदय सानो छ. अलिकति केही कुरा गऱ्यो भने चित्त दुखाइहाल्छन् होइन. हामीले अलिकति सानो कुरा, सानो गल्ती गऱ्यो भने उनीहरूले त्यसमा दसवटा कुराहरू थपिदिइहाल्छन्. र यो संसारिक धर्महरूको र संसारिक ईश्वरहरूको हृदय सानो भएको हामी थाहा. यदि तिमीले मलाई केही दियो भने म तिमीलाई केही गरिदिन्छु होइन. कैयौँ याद, कैयौँ होइन, चार पाँच दिनको होइन यात्रा गऱ्यो भने, 40-50 दिन भोकै रह्यो भने होइन, म भनौँ सानो हृदय भएको हामी थियो. तर यहाँ छेउ येशू ख्रीष्टको हृदय फराकिलो भएको हामी पाउन सक्छौँ. र तेस्रो कुरा होइन, अरू धेरै कुराहरू हामी बताउन सक्छौँ. र तेस्रो कुरा, येशू आफैलाई क्रुसमा टाँग्ने र उहाँको विरोधीहरूले पश्चाताप नगरे पनि होइन, उहाँले क्षमा गर्नुभयो. पश्चाताप नगरे तापनि उहाँले क्षमा गर्नुभयो. ती व्यक्तिले आएर जसले येशू ख्रीष्टलाई क्रुसमा टाँगे, सरी है भनेनन् होइन, सरी होइन, मलाई माफ गर्नुहोस् होइन. उनीहरूले त्यहाँ चाहिँ कुनै पश्चाताप नै नगरे तापनि अनि येशू ख्रीष्टले त्यहाँ छेउ क्षमाको वचन बोल्नुभयो. प्रभु यिनीहरूलाई के थाहा छैन, के गर्दैछन् थाहा छैन. अनि ती व्यक्तिहरूले पश्चाताप नगरे तापनि अनि तिनीहरूले क्षमा नमागे तापनि अनि येशू ख्रीष्टले क्षमा गर्नुभयो. वाउ, यही हृदय आज परमेश्वरले विश्वासीबाट चाहनुहुन्छ. अनि एफिसी 4:32, कलसी 3:13 जसरी येशू ख्रीष्टले तिमीलाई क्षमा गर्नुभयो, त्यसरी नै एकअर्कालाई तिमीहरूले प्रेम गर. अनि कतिपय अवस्थामा होइन, हाम्रा छिमेकीहरूले होइन, अविश्वासीहरूले हामीसँग आएर क्षमा नगरे तापनि हामीसँग त्यो ख्रीष्टको हृदय छ, हामीसँग त्यो ख्रीष्टको हृदय छ, जसको कारणले हामी क्षमा गर्नको निम्ति तयार हुन्छौँ. याद छ गलाती अन्तिममा, ओके, गलाती 6:14 पावलले के भन्छन्, यो पद पढिहालौँ ओके, त्यसपछि सिद्धिनेछ. तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरो निम्ति र म चाहिँ संसारका निम्ति क्रुसमा टाँगिएको छु. पावलले भन्दैछन्, संसार मेरो निम्ति भन्नुको मतलब म अब संसारलाई ख्रीष्टको दृष्टिकोणले हेर्छु. अनि उहाँले कलवारी क्रुसमा हुँदाखेरि के भन्नुभयो, जसले उहाँलाई टाँगे
र सम्पूर्ण उहाँका विरोधीहरूलाई जतिले उहाँलाई उहाँको मण्डलीलाई र उहाँको जनहरूलाई घृणा गर्छन् ती व्यक्तिहरूलाई पनि येशु ख्रीष्टले भन्नुभयो पिता यिनीहरूलाई क्षमा गर्नुहोस् अनि पावलले भन्दैछन् म यही दृष्टिकोणले संसारलाई हेर्दैछु म संसारको निम्ति र संसार मेरो निम्ति क्रुसमा टाङ्गिएको छ अब म ख्रीष्टको नजरले यो संसारलाई हेर्दछु म आफ्नो दृष्टिकोणबाट अब म यो संसारलाई हेर्दिनँ संसारको शिक्षाहरूको दृष्टिकोणबाट अब म संसारलाई हेर्दिनँ तर क्रुसको दृष्टिकोणबाट अनि पावलले भन्न खोजेको कुरा के हो थाहा छ जब म कुनै गाउँमा जान्छु सुसमाचार प्रचार गर्छु त्यहाँ चाहिँ एउटा कतिपय मानिसहरूले विश्वास गर्छन् सायद त्यहाँ थियो सयको भिडलाई सयजनाको भिडलाई म प्रचार गर्छु ध्यान दिनुहोस् ल सयजनाको भिडलाई म प्रचार गर्छु त्यहाँबाट दुईजनाले विश्वास गर्लान् र त्यहाँ चाहिँ एउटा ठुलो जमात हुन्छ जसले मलाई ढुङ्गाले हान्छन् अनि जसले मलाई ढुङ्गाले हान्छन् अनि म उनीहरूकै मुक्तिको निम्ति उनीहरू नै स्वर्ग जाउन् भनेर उनीहरूले नै यो मुक्तिदातालाई चिनुन् भनेर उनीहरूले नै यो साँचो आनन्दलाई परमेश्वरको पुत्रलाई चिनुन् भनेर म यहाँ छु प्रचार गर्दैछु साहस ढङ्गले जबकि म मूर्ख छु मलाई केही कुरा पनि थाहा छैन सम्पूर्ण रूपले पवित्र आत्माको शक्तिमा म यहाँ छु खडा हुँदैछु र पनि उनीहरूले मलाई ढुङ्गा हान्छन् होइन धर्म बेच्यो होइन अथवा के संस्कार बेच्यो अथवा के भनेर मलाई ढुङ्गाले हान्छन् र पनि म संसारको निम्ति र संसार मेरो निम्ति क्रुसमा टाङ्गिएको छ हो म भन्न सक्थेँ म तिमीहरूकै मुक्तिको निम्ति त प्रचार गर्दैछु नि किन तिमीहरू यस्तो गर्छौ उनी भन्न सक्दथे तर त्यसको साटो उनले क्रुसको दृष्टिकोण ल्याएर उनले भन्न खोजेको के हो थाहा छ चाहे तिमीहरू जतिसुकै ढुङ्गा किन नआन म यो सत्यको सुसमाचारलाई प्रचार गरिरहन्छु चाहे तिमीहरू मेरो विरोधमा जस्तो सुकै गलतभन्दा गलत झुटाभन्दा झुटा होइन अझ कति तिमीहरूले मलाई तुच्छ सोच्न सक्छौ त्यो तुच्छ सोचे तापनि नसोचे तापनि तिमीहरूले जतिसुकै ढुङ्गाले हाने तापनि तिमीहरूलाई हेर्ने मेरो दृष्टिकोण भनेको क्रुसको दृष्टिकोण हो येशु ख्रीष्टको दृष्टिकोण हो येशु ख्रीष्टको हृदय हो जसले उहाँले आफैलाई क्रुसमा टाङ्नेहरूलाई पनि क्षमाको वचन बोल्नुभयो वाह यो दृष्टिकोणलाई विश्वासीले प्राप्त गर्न सके यो दृष्टिकोणलाई हाम्रो पाँचजना मिसनरीहरू जो जाँदै हुनुहुन्छ उहाँले उहाँ यही कुराको निम्ति यही क्षमाको निम्ति हामी संसारलाई जान्छौँ संसारमा जान्छौँ जताततै जान्छौँ र यही क्षमापनको विषयमा तपाईँ विश्वासीलाई घृणा गर्नुहोस् तपाईँ छिमेकी आफ्नो छिमेकी जो क्रिस्चियन छ उसलाई घृणा गर्नुहोस् कति घृणा गर्न सक्नुहुन्छ गर्नुहोस् मण्डलीलाई घृणा गर्नुहोस् कति घृणा गर्न सक्नुहुन्छ गर्नुहोस् येशु ख्रीष्टलाई घृणा गर्नुहोस् कति घृणा गर्न सक्नुहुन्छ गर्नुहोस् तर त्योभन्दा पनि ठुलो हृदय येशु ख्रीष्टको छ उहाँले यस्तो प्रेम गर्नुहुन्छ तपाईँलाई यस्तो प्रेम गर्नुहुन्छ कि कलवारी क्रुसमा उहाँ टाङ्गिनु मात्र भएन तर उहाँले क्षमापनको वचन बोल्नुभयो क्षमापनको वचन बोल्नुभयो तपाईँ कति घृणा गर्न सक्नुहुन्छ विश्वासीलाई मण्डलीलाई कति सताउन सक्नुहुन्छ विश्वासीलाई मण्डलीलाई कलवरी क्रुसलाई येशु ख्रीष्टलाई त्योभन्दा ठुलो हृदय येशु ख्रीष्टको छ त्योभन्दा ठुलो कार्य येशु ख्रीष्टले गर्न सक्नुहुन्छ अनि हामीलाई किन झुटो साक्षी खोज्नुहुन्छ अनि हामीलाई आएर सोध्नुहोस् हामी बताइदिन्छौँ येशु ख्रीष्टको हुनुहुन्छ भनेर आमेन आमेन प्रभु हामी धन्यवाद दिन्छौँ यो सन्देशलाई हामी तपाईँको हातमा राख्छौँ र प्रभु बाँकी भागलाई पनि हामी तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशु ख्रीष्टको नाउँमा आमेन ओके प्रभु